करिब रातको 10 बजेको हुँदो ताराहरूलाई पनि बादलले धुम्म पारेर पुरै छेकिरहेको थियो। मेरो मायाले उसलाई छोपेसी गरी जुन भने उता लुकी लुकी छ्याइरहेको थियो। कसैले देख्ला कि झै गरी जुनको छेउमा चम्किलो तारा चम्किरहेको थियो, लोभ लाग्दो गरी। हावाको चिसो स्पर्शले गर्दा मन नै ठेरिएर आयो। उठेर झ्याल बन्द गरे, झ्यालको पर्दा मजाले लगाए। आज मनमा छुट्टै प्रकारको अनौठो कल्पना आइरहेको छ। मन कता कता विचलित भइरहेछ गर्छ। सिरानीमा भएको मोबाइल तानेर तिनै पुराना मेसेज हेर्न मन लाग्यो। उसँगको त्यो पल मेरो आँखाको डिलमा र छमछमी नाच्न थाले। उसले गरेका ती प्रिय अनगिन्ती मेसेजहरू देखेर गहभरि आँसु बग्न थाले। बिस्तारै मन भक्खानिएर आयो। याद भन्ने कुरा बडो जटिल रहेछ। बस एकहोरो आउँछ, फर्केर जान मान्दैन। छायाले पिछा गरे चाहिँ पिछा गरिरहन्छ। आज त निकै मनलाई र मस्तिष्कलाई असह्य नै भयो। करिब 3 वर्ष पहिला मोबाइलमा सेभ भएको नम्बर निकाले, ओठ काफ्यो, हात पुरै काम्न थाल्यो। तर जसोतसो बिस्तारै सम्हालिँदै कल गरे। तत्काल फोन लागिहाल्यो। 2 रिङ मात्रै गएको के थियो। मेरो घाँटी पुरै सुकेर प्याक प्याक भयो। हतपत फोन काटिदिए। अनेक कुराहरूको अन्तर्द्वन्द्वले मन भरिएर आयो। पुनः हिम्मत गरेर फोन लगाए। फोन उठियो। उसको हेलो भने शब्दले मलाई शब्दकोशमै पुर्याइदियो। उसको हेलो शब्दले मेरो मुख अमिलो तितो भएर आयो। आफूलाई सम्हाल्न खोज्दा खोज्दै दिमाग बेचैन बनिदियो। तर तत्काल बोलिहाल्न पनि मलाई उचित लागेन। बडो मधुरताको साथमा उसको बोलीलाई सुनिरहे केही बेर, बिना क्रोध, बिना सङ्कोच, बिना रिस। बस माया र मिठास भरिएको थियो उसको आवाजमा। निकै पटक उसको एकै शब्द हेलो दोहोरिरह्यो। लामो सास तान्दै बोले, सन्चै छौ? मेरो सबै राम्रो छ, अनि तपाईँको नि? बिना प्रश्न, बडो निर्धक्कका साथमा ऊ बोली। उसले मलाई चिनेछै गरी बोली। तत्काल मैले प्रश्नमाथि प्रश्न खडा गरिदिए। मलाई चिन्यौ त तिमीले? ऊ विनम्र हुँदै बोली, किन नचिन्नु र? तपाईँलाई नचिने पनि कुनै प्रश्न हुन्छ र? म त छक्क परे। मेरो उत्तर हुनै थिए। मेरो सबै प्रश्नको जवाब उसैमा मात्र थियो। करिब 2 वर्ष नै भएको थियो हाम्रो बोलचाल नभएको। लो कसरी चिन्यौ त तिमीले मलाई? ऊ हाँस्दै बोली, मसँग थियो नि त तपाईँको नम्बर। यत्रो समयको अन्तरालमा पनि बडो सुरक्षित राखेकी रहेछ। खुसी लाग्यो। समय पुरानो हुन्छ, व्यक्ति पुरानो हुन्छ, सम्बन्ध पुरानो हुन्छ, तर अतीत, चाहना र प्रेम कदापि पुरानो नहुँदो रहेछन्, हरदम ताजा रहँदो रहेछन्। मलामीको लहरको चाहिँ एकपछि अर्को आउँदै मेरो यादको लास पनि क्रमशः जलाउँदै जान्थे। मनमा आगो दन्दनी बल्थ्यो। ती आगोको झिल्कोले कहिले छाती पोल्थ्यो त कहिले मन। ऊ हाँस्दै बोली, हजुर मलाई सम्झिनुहुन्छ कि अझै ती पुरानो चिजलाई सम्झी बिरानो हुनुहुन्छ? भन्न त मन थियो। तिमी गएपछि तिम्रो याद र सम्झनाले मलाई प्रत्येक दिन जलाइरहेछन्। ती भुमरीमा म हरपल जलिरहेछु। आँखाको डिल आँसुले नभिजेको रात छैन, हर दिन सिरानी नभिजेको होइन। यी सब भन्न मन थियो, तर उप्रति एकै पटकमा त्यो सबै आक्रोश पोख्न मन लागेन। भनिदिए, तिमी नभए तापनि तिम्रो अतीत र यादहरू थिए। तिनै यादै यादको मैदानमा आज खेलिरहेको छु जित्नको निम्ति। ओली मलिन हुँदै बोली, हजुरलाई एकपटक भेट्न मन छ। यो मेरो योजनालाई तपाईँले साकार बनाइदिन सक्नुहुन्छ? यो बारेमा त म केही पनि भन्न सक्दिनँ। मौका मिल्यो भने पक्का, यति बोले। त्यसपछि उसले फोन राखी। उसको एक फोनले मेरो विगतलाई एकै पटकमा आँखा अगाडि ल्याइदियो। मेरो एकजना साथी पर्नेले उसको फोटो अपलोड गरेको बर्थडे विश गरेकी थिए। मैले पनि सहानुभूति प्रकट गर्दै कि लहरमा जन्मदिनको शुभकामना ओर्याइदिएको थिएँ। उसै को हो नि? मैले साथीलाई प्रश्न गरेको थिएँ। ऊ त मेरो काकाको छोरी, बहिनी हो। उसले भनेकी थिए, ख्याल ख्यालमै मैले तिम्रो बहिनी त मलाई मन पर्यो है, अब ज्वाइँ बनाउन तयारी गरे भनेर।
एकै आवाजमा जिस्केर भनेको थिएँ। तर यो कुरा त उसलाई आफ्नो बहिनीले सबै सुनाइछे। म त लाजले भुतुकै भएको थिएँ त्यो पल। केही दिन पश्चात उसले आफ्नो बहिनीको नम्बर दिएकी थिए। म पनि पछि नटी ख्यालख्यालमै कल गरेँ। सोचेको थिएँ गाली मजाले पाउँछु होला भन्ने लागेको थियो। तर के खोज्छन् खानु आँखो भने चाहिँ ऊ त बडो मधुरताको साथमा बोली। हामी बीचमा परिवार, पढाइ, साथीभाइ सबै कुरा भयो। हाम्रो नौलो सम्बन्धले छुट्टै मोड लिँदै गयो। ख्यालख्यालमै बसेको सम्बन्धले हामी निकै निकट भइसकेका थियौँ। अनि तिम्रो घरमा कहिले बोलाउँछु नि मलाई? मैले कुरै कुरामा उसलाई जिस्केर भनेको थिएँ। आउनु नि सधैँ, तपाईँको लागि यो घरमा स्वागत छ, उसले भनेकी थिए। मैले पनि जिस्किँदै भनेको थिएँ, घरमा मात्र, मनमा चाहिँ? ऊ मेरो प्रश्नको जवाफमा एक मुस्कान फ्याँक्दै मलाई निशब्द तुल्याइदिन्थे। यसरी नै सुरुवात भएको थियो हाम्रो कलिलो सम्बन्ध। तर काम विशेषले गर्दा म विराटनगर जानुपर्ने भयो, अर्थात् उसैको ठाउँ, ऊ बस्ने ठाउँ। उसको घर विराटनगर कञ्चनबारीमा थियो। तर त्यो दिन उसले मलाई ज्यादै जिद्दी गरे मेरो घर जानै पर्छ भनेर। म पुग्नुभन्दा पनि पहिला मलाई कञ्चनबारी चोकमा लिन आएकी थिए। म बाध्यतामा फरे। 2 तले उसको घर अगाडि मजाले फुलहरू फुलिरहेका थिए। उसको युवन चाहिँ फुलहरू पनि मलाई स्वागत गरिरहेको चाहिँ महसुस भयो। उसको बारेमा चाहिँ मैले भन्नै बिर्सेछु। जब म कञ्चनबारी चोक पुगेँ, उसलाई जब देखेँ म पुरै उप्रति आकर्षित भएँ। आकाशे कलरको नीलो कुर्ता सलवारमा ऊ सजिएकी, अझ भनौँ मजाले खुलेकी थिए। खुट्टामा कालो स्यान्डल, ठुल्ठुला आँखाहरू, अनि त्यहाँ आँखाको डिलमा मजाले गाजल बडो मेहनतको साथमा पोतिएको। कपाल भने छड्के शिर काटेर छप्पकेसँग समेटेर क्लिपले च्यापेकी। सुनौलो मौका मिल्यो मलाई। सोचेको थिइनँ ऊ त्यति राम्री छे भनेर। तर सोचेको भन्दा 100 गुणा सुन्दर थिए। केही छिन त म ठुवाल्ला परेर हेरिरहे। जब घर पुग्यौँ, तपाईँको यो कोठा मलाई कोठा देखाउँदै भने, म मात्र बस्नुपर्ने, मलाई डर लाग्दैन के हो? म जिस्किँदै बोले। ऊ झन् जिस्केर मलाई चिमोड्दै बोली, बिरालो पठाइदिउँ त साथी? म झन् जिस्किएँ। बिराली बनेर तिमी नै आउ न त, हुन्न? उसले मेरो ढाडमा प्याट्टा हान्दै किचनतिर पसी केही छिनमा मेरो लागि चिया लिएर सिटिङ रुममा बस्न अनुरोध गरे। अनि आफ्नो मम्मी, दाई, उसको बाबा सबैलाई मजाले परिचय गराए। सबैजना बडा मजाको रहेछन्। मेरो बारेमा सबै पहिले नै बताएकी रहेछ। तर म अन्कनाउँदै बोले। तर उहाँहरू भने खुलेर नै मेरो बारेमा जान्न चाहनुभयो। मैले सोधे जति सही उत्तर दिए। साँझको खाना तयार भयो। म रुममै थिएँ। ऊ पानीको बोतल बोकेर म रहेको कोठामा प्रवेश गरे। ऊ नजिकै रहेको टेबलमा रहेको फिल्टरबाट पानी भर्न लागि। बोतललाई त्यहीँ राखेर ऊ कुकुरले मासुमा झम्टेची गरी म माथि झम्टी ढोकालाई धकेल्दै मलाई बेडमा पल्टाई। म त हेरेको भए बिना सङ्कोच मेरो शरीर उसैलाई सुम्पिदिए। ऊ मेरो निधार हुँदै गालासम्म आइपुगी अनि बिस्तारै ओठमा प्रवेश गरी एकछिन त शरीर ललायत लुरुक भएर सिरिङ्ग भएर आयो। तर कुनै रोकावट गर्न चाहेन। उसको आनन्दमा म पनि स्वर्गीय आनन्द लिइरहेँ। एकअर्काका श्वास जोडिए, ओठ जोडिए। निकै बेरसम्म हामी एकअर्कामा चोमिरह्यौँ, हराइरह्यौँ। उता फिल्टरमा पानी भरिरहेको थियो अनि यता हाम्रो यौवन भरिरह्यो। केही छिनमा बोतलबाट पानी पोखेर जान थाल्यो। खाना खायौँ। त्यो रात मलाई अबेरसम्म निन्द्रा नै लागेन। ऊ आफ्नो कोठातर्फ लागि अनि म आफ्नो बिस्तारामा पल्टिएँ। यसरी नै चल्दै गयो दिन हुँदै हप्ता हुँदै हाम्रो प्रेम सम्बन्धले निकै फड्को मार्दै गयो। लगभग 1 वर्ष बित्यो। तर जसरी दिनहरू बित्दै गए पहिले भन्दा सम्बन्धमा फाटो आउँदै थियो। एक दिन उसको फोनमा हेरेँ। म बाहेक पनि 100 कल 100 मेसेज
अरू कसैको उसको फोनमा देखेँ। तर मैले तत्काल त्यही प्रश्न गरेँ, को भनेर। उसले खोलेर नै भने कि ऊ मेरो बोयफ्रेन्ड हो भनेर। म त छाँगाबाट खसेजै भए, जसलाई आफ्नो सोचेर सम्पूर्ण जीवन नै सुम्पिएको थिए। उसैले आज किनारा वारेर किनारा पारी बनाइथे। त्यो दिनबाट हाम्रो बोलचाल बन्द भएको थियो। हामी सम्पर्कविहीन भयौँ। यसै गरी लगभग हाम्रो 2 वर्ष बित्यो। अतीतका कुराहरू झल्झलै आँखा सामुन्ने आए। निन्द्रासम्म लागेन। फेरि उसले फोन गरी, तपाईँ आउनुहोस् न सक्नुहुन्छ भने भोलि नै तपाईँसँग भेटेर कुरा गर्नु छ। मेरो घर धनकुटा, उसको विराटनगर। उसको त्यो मिठो अनुरोधलाई म नकार्न पनि कहाँ सक्थेँ र। मेरो एउटा सानो अफिसको कामले गर्दा जानुपर्ने नै थियो। मेरो लागि के खोजस खाना आँखो भने चाहिँ भयो। उसको त्यो मिठो अनुरोधलाई स्वीकार्दै फोन राखेँ र जानका निम्ति तयारी गर्न थालेँ। रात नै के छिपिसक्दा पनि आँखामा पटक्कै निन्द्रा परेन। ऊ अनि उसँगका अतीत मेरो सामुन्ने आई जल्जली नाच्न थाले। उसका त्यही कोकिला आवाजले म मनमुग्ध भएँ। एकनास जोडले कुकुरहरू गल्लीमा भोकिरहेका थिए। पुरै सडक खाली थियो। झलमल बत्तीले मनलाई शान्ताउन साथै आनन्द महसुस गराइरहेका थिए। अनेकौं यादहरूको थुप्रोमा हराउँदा हराउँदै म कति बेला निधाएछु पत्तै भएन। टेबलमा रहेको कलम वासले बिउजाइदियो। निन्द्रा त राम्रोसँग पुगेको थिएन, तर उज्यालोले भने डाँडा काटिसकेको थियो। बाध्य भएर उठे। बिहानदेखि नै मौसम फुलिए झैँ, रिसे झैँ, अझ भन हजारौं गल्तीको बावजुद रिस पोखिजे थियो। खातका खात बादलहरू आकाशमा तेर्सिरहेका थिए। अलिअलि देखा पर्दै गरेको त्यो सूर्यलाई डम्म पारेर बादलले छोपेको थियो। महिना भने असारको थियो, झरीको मौसम। हिजो मात्र मेघ गर्जनसहित कुनै ठुलो बर्सात भएको थियो। उता सडक भने पुरै हिलामै भएको थियो। पुरै सडक नै टिलपिल हुने गरी जलमग्न भएको थियो। तर मेरो यात्रा अघि बढाउनु नै थियो। म पुग्नुपर्ने त्यही दिन नै। नजाउँ भने काम विशेष, जाउँ भने मौसमको स्थिति नाजुक। तर बाध्य बनेर नै म तयारी भए जानका निम्ति बाइक स्टार्ट गरेँ, रेनकोट लगाएर। आफूलाई केही याद ओत्याउँदै म विराटनगरतर्फ हानिएँ। यात्रा अघि बढिरह्यो। कहिले खोला त कहिले पहाड त कहिले जङ्गल, अनि कहिले घुमौरा घुम्तीहरू त कहिले समथर भूभाग यात्रा गर्दै अघि बढिरह्यो। यात्रा न हो, जब साथमा सहयात्री हुन्छ त यात्राको पनि बेग्लै मजा हुन्छ। तर एक्लो यात्रा भने कष्टकर नै बन्छ। बिहान भर्खर केही हदसम्म खुलेको आकाश केही छिनमा कालो मैलो भयो। चराहरू सिरबिर सिरबिर गर्दै हत्तासितै आफ्नो गन्तव्यतर्फ अघि बढिरहे। किछिनमा एक्कासी नमजाको पानी पर्न थाल्यो। आरीले खनियाजै पर्न थाल्यो। आकाश एक्कासी गर्जिन थाल्यो। अनावश्यकसँग चट्याङहरू पर्न थाले। म बाटोमै नयता न उताको भए। रेनकोटले के उताउँछ र यत्रो बर्सातको सामुन्ने। म भिजेर निथुक्क नै भए। रोडका खाल्डाहरू भरिए। पानीले पुरै सडक जलमग्न भयो। करिब 2 घण्टा पश्चात पानी केही कम हुँदै गयो। त्यतिन्जेल आफूलाई ठुलो रुखमुनि केही अद्भुत थाहे। उता फोनको घन्टी पनि बारम्बार बजिरहेको थियो। फोनको वास्ता नगरी म बाइकलाई अगाडि बढाइरहे। तर अगाडि मात्रै के बढाइरहेको थिएँ, घुम्ती मोड्न पानीले दिएन। हिलोले गर्दा मसँगै बाइक करिब 100 मिटर तल चिप्लेर भिरबाट खसियो। जब नोबेल अस्पतालमा मेरो आँखा खुल्यो तब मेरो खुट्टा पुरै प्लास्टर गरिएको थियो। अनुहार शरीरभरि छुट्टै चोट लागेका थिए। ज्यान भने खयौं टनको लोडले थिचेजी भारी भएको महसुस भयो। फोन कहाँ पुग्यो पत्तै भएन। त्यही नर्सको सहायता मागेर फोन गरे। उसको फोन त रिसिभ भयो, तर उल्टै मलाई भेट्नुपर्छ भनेर तपाईँले बहाना बनाउनु भएको भन्दै आक्रोश र आरोप पोख्न थाली। ऊ कुरै नबुझी जोखी। अब म कसरी बुझाउँ उसलाई? म हस्पिटलमा छु, ममा विश्वास छैन भने आउन त भन्न त भने। तर ऊ मान्नेवाला थिइन। मेरो सत्य कुरालाई उसले हावामा नै उडाई। उसलाई सम्झाइ बुझाइ गरे, तर ऊ आफ्नो अडान नछाड्ने भई। म विवश भए। मेरो कुरालाई उसले रत्तिभर पनि विश्वास गर्न चाहेन। मैले कुरालाई बुझ्दै नबुझी ऊ बोली,
आजबाट कहिले झुकेर पनि मलाई फोन गर्ने कोसिस नगर्नु होला। यति भनेर उसले उतैबाट फोन राखी बेडमा म लमत्तन्न भएर सुतेको थिएँ। छटपट गर्न अवस्थासम्म थिएन। यस्तो अवस्थामा एकमात्र आशा हो थिए, तर त्यो आशा निराशामा परिणत भयो। हजारौं आशाको सामूहिक निराशाले जीवन नै अन्धकार बनाइदिने रहेछ। त्यस्तै भयो, मेरो पनि आँखाभरि आँसु भयो। मनमा एक प्रश्न जाग्यो कि किन उसले बुझ्न चाहेन, कि म यतिको पनि विश्वासको लायक थिइनँ त। उसले बुझ्न चाहिन या मैले बुझाउन जानिन। सिसा फुटे चाहिँ टुक्रा टुक्रा भयो हाम्रो सम्बन्ध जोड्न, मजबुत बनाउन कयौं वर्ष लाग्छ, तर त्यही बलियो समय टुटाउन बस केही मिनट नै ज्यादा भइदिन्छ। एकपटक चुडिएको धागो पुनः गाँसे पनि पहिले जिते हुन्छ, तर त्यो गाँसेको गाँठो चाहिँ सधैँ रहँदो रहेछ। त्यही गाँठोले बेला बेला अल्झाइदिँदो रहेछ। त्यसै गरी अल्झियो मेरो जीवन पनि। अल्झिए ती सबै सपनाहरू, अल्झिए उसँगका ती मिठास बोकेका यादहरू, अनि अल्झिए उसँगको करोडौं चाहना र उसँगको लाखौं कल्पनाहरू। आँखामा आँसु लिएर त्यो चोटले त त्यही दुखेको महसुस भएन, तर भित्री दिल भने घायल भयो। सपनाहरू चकनाचुर भए। शरीरको चोट भन्दा पनि ज्यादा त मनको चोट दर्दनाक बन्दो रहेछ। सधैँ आफ्नो पक्षमा हुने समय आज हाम्रो प्रतिद्वन्दी भइदियो। जब आफ्नाहरू जान्छन्, के आफ्ना याद र सम्झनाहरू लिएर जान सक्दैनन्, कि ती यादहरू हामीलाई छाडेर जानै पर्छ र? यस्तै यस्तै प्रश्न मनमा उब्जिरह्यो। बस एउटा सानो झिनो आसमा पर्खिरहे उसको यादमा। सबैभन्दा ठुलो आशा नै रहेछ। जीवन रहेसम्म सानो आशा भने मनमा पलाइदो रहेछ। आँखाले पनि उसैलाई खोजिरहँदो रहेछ पुनः, ऊ कतै देखा परिहाल्छ कि भनेर। उसै गरी कान पनि बेग्र प्रतीक्षामा बस्दो रहेछ, कतै उसको आवाज पुनः सुन्न पाइहाल्छु कि भनेर, कतै ऊ मलाई भेट्न आइहाल्छ कि भनेर। आँखाहरू आउने ढोकातर्फ चियाइरहन्छन् बस एक टकले, तर केही छिनमा ढ्याप्प ढोका लाग्छ, सँगै मेरो मनको पनि।